नयाँ कार्यविधि लिएर 2071 सालमा जुन वैज्ञानिक वन व्यवस्थामा जानुपर्छ भन्ने जुन आएको थियो त्यसमा हामी पनि त्यो सामुदायिक त्यस्तो वैज्ञानिक वन व्यवस्थापनमा हामी पनि गएका थियौँ र 2067 साल पौष 11 गते जुन हामीले जति पनि यो वैज्ञानिक वनमा गएका सामुदायिक वनहरू थियौँ उहाँहरूले गरेका कामहरू एकदमै केन्द्रबाटै क्याबिनेटको क्याबिनेटबाटै तपाईँको खारिज गरिदिएको ले कारणले गर्दा आज कुनै न कुनै नेपाल सरकारले या वन विभागले संशोधन गरेर यी जति पनि लिलाम भइसकेका काठ र घाटगतीमा ल्याएका काठ अहिले उपभोक्ताले नपाएर त्यो घाटगतीमै सड लागिसक्यो जङ्गलमा काटेर राखी छोडेको काठ ल्याउन नपाएर आगोले डढाइसक्यो अनि चोरी तस्करी भइसक्यो हुन लाग्यो यसलाई रोकथाम गर्नुपर्छ यो कुनै न कुनै यो सरकारले नयाँ नीति ल्याओस् यो उपभोक्ताले एउटा घर निर्माण गर्ने समयमा काठ पाएको छैन कुनै एउटा मन्दिर बनाउनु छ भने त्यहाँ पनि काठ पाएको छैन निर्माणहरू भवनहरू निर्माण सरकारी भवनहरू निर्माण संस्थागत भवनहरू निर्माण गर्ने ठाउँमा काठ पाएको छैन हाम्रो काठ हामीले आफ्नो लगानी समूहको लगानी लगाएर जङ्गलबाट एउटा नेपाल सरकारको जुन कानुनको अधीनमा रहेर जुन त्यो नियमभित्र रहेर वनको नियमभित्र रहेर हामीले काटेको काठहरू आज वनदेखि लिएर घाटगतीमा सडलाई लागिसक्यो यसलाई केही न केही विकल्पहरू यो सरकारले दिन्छ कि भन्ने हामीमा ठुलो आश भएर यो विशेष साधारण सभा एउटा त्यो कुरा अर्को कुरा जुन कैलाली जिल्लाबाट यो जुन ठुलो रूपमा यसको विरोध गएको हुँदा यहाँबाट हामीलाई यो केही सामुदायिक वैज्ञानिक वन प्रस्तावमा गएका सामुदायिक वनहरूलाई माथिबाटै एउटा लेटर दिएको छ तपाईँहरूले कुनै यो यहाँभित्र रहेका जुन सामुदायिक वनले काटेको काठहरू र तपाईँहरूले गरेको यो जुन तपाईँहरूले जुन वैज्ञानिक वन बनाउँदाखेरि तपाईँहरूले जुन साधारण सभाका सभामा ल्याएका कुराहरू यी कुराहरू जति पनि छन् यो कृत्य हुन् कि भन्ने आशंका गरेको हुँदा हामीले यसलाई स्पष्ट पार्नको निम्ति हामीले एउटा उपभोक्तालाई गर्न यो आफ्नो वनलाई हामी एउटा संरक्षण गर्छौँ हाम्रो जिम्मा दिइसकेर हामी संरक्षण पनि गर्छौँ उपभोग पनि गर्छौँ भनेर हामीले कुनै कसैको जालसाजी नभएर हामी आफ्नै उपभोक्ताले आफ्नो लगानीबाट यस सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थामा लगेको हो भन्नुको यहाँ स्पष्ट पार्नको निम्ति यी कुराहरू यहाँ आज विशेष साधारण सभा बोलाएको हो तर यहाँ ब्यानरमा छैटौँ मासिक साधारण सभा लिएको हुँदा तपाईँहरू सायद अलिक केही तपाईँहरूमा भरम पऱ्यो होला यसमा भरम नपर्दिनु हुन भनेर अध्यक्षज्यूले तपाईँहरूमा क्षमा प्राप्ति मागिसक्नु भएको छ र हाम्रो विशेष साधारण सभा यस विशेष साधारण सभालाई हामी सबैले अब हाम्रो जुन यो जुन निम्ति हामीले यो साधारण सभा आगो यो लालीपुरा सामुदायिक वनले आज विशेष साधारण सभा बोलाएको छ यसलाई हामी सबैका साथ यसलाई सफल पारौँ भन्दै र म आफ्नो भनाइ यही अन्त